दुःख त गर्नै पर्छ यार, पसिना त बगाउनै पर्छ। हातमा ठेला र पैतलाको छाला नउकिन्जेलसम्म मेहनत त गर्नै पर्छ। जिन्दगी जिउँदै गर्दा कठिनाइहरू आउँछन्। समय र परिस्थिति सँगसँगै बाध्यता र आवश्यकताहरू पनि आउँछन्। बेला बेलामा जिन्दगीले रुवाइरहन्छ, दुःख दिइरहन्छ। भनिन्छ नि, आँखाबाट आँसु नबगाएसम्म प्याज त काटिँदैन भने। यो त एउटा जिन्दगी हो। बेला बेलामा दुःख नपाएसम्म, कठिनाइ नझेलेसम्म, बाध्यता र आवश्यकताको सामना नगरेसम्म यति सजिलै जिन्दगी कसरी कट्न सक्छ? भोलि सफलता पाउनु छ भने त्यो सफलताका लागि आज परित्याग त गर्नै पर्छ। सफलता त्यति सजिलै र कठिनाइ नभोगेसम्म कसैलाई पनि मिलेको छैन। आज पनि इतिहास पल्टाएर हेर्ने हो भने सफल भएका मान्छे अर्थात् सफलता हासिल गरेका मान्छेले कुनै न कुनै बेला खाना नखाएर भोको पेट पनि मेहनत गरेका थिए। घाम असिना पसिना केही पनि नभनेर दुःख गरेका थिए अनि मात्र सफलता हातमा आएको थियो। भनिन्छ नि, गलत पासवर्ड हान्दा मोबाइलको लक त खुल्दैन भने गलत तरिकाले काम गर्न थाल्यो भने सफलताको ढोका कसरी खुल्न सक्छ? गलत तरिकाले काम कसैले पनि गर्नु भएन। सही तरिकाले काम गर्नुहोस्। भोलिका दिनमा इन फ्युचरमा तपाईँको सफलता अवश्य पनि तय हुनेछ। गन्तव्य तपाईँको हो, तय गर्ने तपाईँले हो, सफलता तपाईँको हो। बिचमा आउने बाधा अडचन र कठिनाइलाई कसरी सामना गर्नुहुन्छ त्यो तपाईँको तकदिरमा लेखिएको छ अनि तपाईँको हात बजाएर मात्रै अगाडि बढ्ने हो। यस्तै मोटिभेसन भिडियोको लागि मलाई फलो गर्न नबिर्सिनु होला र डिमोटिभेट भएका साथीहरूलाई मोटिभेट गर्नका लागि मैले युट्युब च्यानल पनि खोलेको छु। बेला बेलामा भन्दै आएको छु। जे स्क्वायर इन्स्पायर प्रोफाइलको पनि भिडियो लिङ्क पनि राखिदिएको छु। त्यतातिर एकदमै पावरफुल मोटिभेसनल भिडियोहरू आइरहन्छ, त्यस्तै शब्दहरू, ताकि तपाईँलाई केही समयका लागि भए पनि मोटिभेसन मिलोस्। कुनै कामबाट हार मानेको, आफूले देखेका सपनादेखि हार मानेको, यो काम गर्न सक्दिनँ, मैले गर्नै सक्दिनँ जस्ता कुराहरूमा केही जागत र केही हौसला दिने टाइपको भिडियो ल्याउँछु मैले। विशेष गरी एकपटक भिजिट गर्नुहोला अनि हेर्नुहोला, तपाईँका लागि पक्कै पनि केही मोटिभेट हुनेछ। थ्याङ्क यू सो मच।